जय मसीह गेसिमनी चर्च परिवार साथै आदरणीय दर्शक वृन्द, आज मैले इजबेलको आत्मा नामक वचन लिएर आएको छु र प्रकाशको पुस्तक 2 अध्यायको 20 र 21 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा जो थियाटिएराको मण्डललाई परमेश्वरको आत्माबाट यो खबर दिइरहेको अवस्था छ कि इजबेलको आत्मा चाहिँ परमेश्वरको मण्डलीको विरुद्धमा छ र होसियार गर्नपर्छ भनिकन यहाँ भनिएको छ। र पवित्र बाइबलमा परमेश्वरको विरुद्धमा उठ्ने कतिवटा आत्माहरू छन् भनेर बाइबलले हामीलाई सङ्केत दिएको छ र त्यहाँ दिएको सङ्केतहरूमध्ये जसरी हामी मुख्यतः लिन सक्छौँ बालमको आत्मा, कोरहको आत्मा, साउलको आत्मा, अब्सलोमको आत्मा, अहाबको आत्मा र नयाँ करारमा अलेक्जेन्डरको आत्मा भनेर त्यो छ भने एउटा मुख्य परमेश्वरको विरुद्धमा उठ्ने आत्मा चाहिँ इजबेलको आत्मा हो भनेर पनि त्यहाँ भनिएको छ। र आजको वचनमा हामी विशेष गरेर इजबेलको आत्मा सम्बन्धी कुराकानीहरू गर्नेछौँ र मैले प्रकाशको पुस्तक 2 अध्यायको 20 र 21 पदबाट पढेर तपाईँहरूलाई सुनाइसकेको छु र परमेश्वरको आत्माले थियाटिराको मण्डललाई यहाँ सावधानी गरिरहेको हामी देख्दछौँ। र प्रकाशको पुस्तकमा अघि हामीले पढ्दाखेरि हामीले त्यहाँ देख्यौँ कि इजबेलको आत्माले चाहिँ आफूले आफूलाई अगमवादिनी भन्छे भनेर चाहिँ त्यहाँ बताइएको छ र इजबेल भन्नाले चाहिँ इजरायल देशको राजा आहाबको श्रीमती भन्ने बुझ्न पर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, साथै यो इजबेल चाहिँ सिदोन देशको राजाको छोरी राजकुमारी थिइन् र पछाडि विश्वासमा कमजोर भएको इजरायलको राजा जो आहाबले उहाँलाई बिहा गरेर ल्याउनुहुन्छ। त्यसपछि उहाँले आहाब राजाको अगाडि आफू अगमवादिनी भएर चाहिँ उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ सिधै स्वर्गबाट झर्नु भएको, उहाँले भनेका कुराहरू चाहिँ सबै परमेश्वरले बोलेको हुन्छ भन्ने यो प्रकारको सियालको आत्मा प्रकारले तिनी गएको कारणले गर्दाखेरि त्यहाँ आहाब राजा झुकिनुहुन्छ। तर यहाँ आहाब राजा त सृष्टिकर्ता परमेश्वरको विश्वासी हुनुहुन्थ्यो। उहाँले उहाँ सृष्टिकर्ता परमेश्वरलाई शङ्का गर्नु भएर अब सृष्टिको पूजातर्फ, बालको पूजातर्फ यहाँ इजबेलले आहाब राजालाई पूजा गर्न लगाउँदछिन् र सारा इजरायलीहरूलाई पनि अब बालको पूजातर्फ नै तिनले ढाल्दछिन्। र यहाँ बालको पूजा भन्नाले चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तो पूजा हुन्थ्यो, यो बडो दुष्ट आत्माको पूजा थियो। यहाँ वेदी बनाइदथ्यो र जो वृद्ध व्यक्तिहरू चाहिँ वेदीको वरिपरि उभिन्दथे र साना साना बच्चाहरूलाई चाहिँ लगेर त्यहाँ बलि गरिन्थ्यो, यहाँनिर मारिन्थ्यो र यो बडो दुष्ट खालको दुष्ट आत्माको पूजा आज थियो। र यहाँ इजबेलले यहाँ आहाब राजालाई यो प्रकारले झुकाएकी छिन् र इजबेलको आत्मा एकपटक इजरायलको रानीलाई लागेको कारणले गर्दाखेरि यो प्रकारको इजरायल देश यानि विश्वासीको देशमा तहस नहस पारेको थियो। तर दुष्ट आत्माको यो आत्माले चाहिँ अहिले पनि काम गरिरहेको छ भने चाहिँ बाइबलले यहाँ नयाँ करारमा बताएको हो। यदि कोही इजबेलको आत्मा लागेको दिदीबहिनी हुनुहुन्छ भने उहाँको स्वभावमा चाहिँ त्यो परिवारमा तिनी अगमवादिनी जस्तो भएर नै प्रस्तुत हुँदछिन् र तिनले त्यो पुरा परिवारलाई नै कन्ट्रोल गर्दछिन् र त्यहाँ जे जे तिनले भनिन् त्यो हुनै पर्छ भन्ने तिनले बनाउँदछिन् र तिनी धेरै आत्मिकी भएर त्यो परिवारमा प्रस्तुत हुँदछिन् र तिनले आफ्नो श्रीमानलाई पूर्ण रूपमा नियन्त्रणमा लिँदछिन् र श्रीमानलाई त्यो कमजोर बनाइसकेको कारणले श्रीमतीले जे जे भन्यो त्यही त्यही श्रीमानले अगमवादिनी भनेर मानेर त्यसरी अगाडि लिएर जाँदछिन्। र प्रकाशको पुस्तक 2 अध्यायको 20 र 21 पद अघि मैले पढ्दै गर्दाखेरि त्यहाँ इजबेलको आत्मा भएको स्त्रीले चाहिँ व्यभिचारबाट पनि त्यो परिवारलाई कन्ट्रोल गर्दछिन् भनेर चाहिँ त्यहाँ लेखिएको छ। र यदि श्रीमान शारीरिक उसमा कमजोर व्यक्ति हुन् भने तिनले श्रीमानलाई शरीरबाट लडाइँ गरेर जितेर नियन्त्रणमा लिन सकिनन्, यानि अगमवादिनी हुँ भनेर पनि त्यो विश्वासमा नि जित्न सकिनन् भने तिनले आफ्नो श्रीमानलाई चाहेको समयमा शारीरिक सम्बन्धहरू राख्न नदिएर
तिनले आफ्नो श्रीमानलाई बिस्तारै बिस्तारै बसमा पारेर लिएर जाँदछिन् र तिनले आफ्नो श्रीमानलाई यानि पुरा परिवारलाई नै कन्ट्रोल गर्नको लागि आफ्नो श्रीमानलाई नियन्त्रणमा लिनको लागि तिनले हर प्रकारले हर कुराहरूबाट तिनले प्रयास गरेको हुँदछ। ऋषयबाट हुन्छ कि व्यभिचारको कुराहरूबाट यानि शारीरिक सम्बन्धको कुराहरूबाट हुन्छ कि यानि धार्मिकताको कुराहरू यानि आत्मिकता देखाएर हुन्छ। यो प्रकारले नियन्त्रणमा लिने आत्मालाई चाहिँ बाइबलले इजबेलको आत्मा भनेको छ। र मैले एउटा घटना सुनेको थिएँ, एउटा इसाई संस्थामा यो विदेशको घटना रहेछ कि त्यहाँ एकजना स्टाफ साह्रै सुन्दरी स्त्री आउँदै रहेछन् र तिनले बिस्तारै आफ्नो त्यहाँको मुख्य डाइरेक्टरलाई इन्चार्जलाई तिनले व्यभिचारमा फसाउँदै रहेछन् र व्यभिचारमा फसाइसकेपछि तिनले डाइरेक्टरलाई भन्दै रहेछन् मेरो भाइलाई यो पोस्टमा राख्नुहोस्, मेरो दिदीलाई त्यो पोस्टमा राख्नुहोस्, मेरो बुवालाई यो पोस्टमा राख्नुहोस्, मेरो आमालाई यो पोस्टमा राख्नुहोस्, नभएदेखि म तपाईँको यो सबै कुराहरू पर्दा फास गरिदिन्छु, उता डोनरहरूलाई पनि लेखिदिन्छु, तपाईँलाई बिचल्नी बनाइदिन्छु, तपाईँको संस्था नै म खत्तम पारिदिन्छु। यसरी भनेर चाहिँ तिनले उहाँलाई बसमा लिइछिन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र इजबेलको आत्मा लागेको स्त्रीहरूले व्यभिचारबाट पनि मानिसहरूलाई नियन्त्रणमा लिन सक्दछ भनिकन हामीले बाइबल कलेजमा अध्ययन गर्दथ्यौँ। साथै मेरो व्यक्तिगत अनुभवमा पनि पहिलाको सेवाकाईमा, यो मण्डलीमा होइन, मैले एकजना भाइ र एकजना बहिनीलाई 3 दिनको निकै टाढोको सभामा लिएर गएको थिएँ र त्यो लामो यात्रामा तिनले मलाई कसरी मण्डली चलाउने भनेर चाहिँ मलाई तिनले सल्लाह दिँदै थिइन् र मैले मनमनमा यो थाहा गरिहालेँ यिनमा चाहिँ इजबेलको आत्मा लागेको रहेछ र यिनले मलाई यो प्रकारले अब नियन्त्रणमा लिनको लागि कोसिस गर्दैछिन् भन्ने हिसाबमा मैले तिनलाई तुरुन्तै उत्तर दिइहालेँ। मैले मण्डली कसरी चलाउनु पर्ने हो, पवित्र आत्मा परमेश्वरले मलाई अगुवाई गरिराख्नु भएको छ, बहिनीले चिन्ता नलिनुहोस् भनेर चाहिँ मैले उहाँलाई यसरी उत्तर दिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, इजबेलको आत्मा लागेको व्यक्तिले चाहिँ यी विभिन्न प्रकारले कसरी नियन्त्रणमा लिन सकिन्छ, यानि कुनै पनि ठाउँमा आफ्नो प्रभाव कसरी बनाउन सकिन्छ भनिकन त्यो आत्माले त्यो व्यक्ति मार्फत प्रयासहरू गरिरहेको हामी देख्दछौँ। र इजबेलको आत्मा लागेको स्त्री एकदमै आत्मिकी उहाँहरू प्रस्तुत हुने भएकोले गर्दाखेरि धेरै मानिसहरू झुकिन पनि सक्दछन् प्रार्थना गर्ने कुराहरूमा, उपवास लिने कुराहरूमा पनि, बाइबल अध्ययन गर्ने कुराहरूमा पनि, सेवा सङ्गतिमा लगातार आउने कुराहरूमा पनि, यी विभिन्न धार्मिकताको कुराहरू गर्ने कुराहरूमा पनि उनीहरू निकै अगाडि भए जस्तो देखाउँदछन्। तर उनीहरूभित्र चाहिँ परिवारका सदस्यहरूलाई मात्रै उनीहरूको वास्तविक रूप थाहा हुन सक्दछ। तर श्रीमानलाई चाहिँ कुनै न कुनै कुराहरूबाट नियन्त्रणमा लिइसकेको कारणले गर्दाखेरि श्रीमानले ती कुराहरू प्रकट गर्न सक्नुहुन्न, तर छोरा छोरीहरू लगायत कोही सँगै बस्ने व्यक्तिहरूलाई चाहिँ त्यो व्यक्तिको स्वभाव थाहा भएको कारणले गर्दाखेरि त्यो व्यक्तिले भनेको कुराहरूमा अब विश्वास गर्न छोडेको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यो स्पष्ट गर्दछ, इजबेल जो इजरायल देशको रानी थिइन्, राजाको नाम अहाब थियो, र एक दिन नादाब नाम गरेको एकजना व्यक्तिको जो उहाँको मलको छेउमा चाहिँ दाखबारी थियो र उहाँले नादाबलाई अनुरोध गर्नुभयो राजाले कि तपाईँको दाखबारीसँग मेरो सागबारी साटौँ भनेर चाहिँ उहाँले अनुरोध गर्नुभयो। तर नादाबले भने कि यो त मेरो पुर्खौली सम्पत्ति हो महाराज, म यो गर्न सक्दिनँ भनेर चाहिँ भन्नुभएपछि उहाँ कमजोर राजा गएर चाहिँ घरमा खानपिन नगरिकन ढुस्स परेर चाहिँ सुतेर बस्नुहुन्छ। यस अवस्थामा रानी इजबेल आएर भन्नुहुन्छ कि तपाईँलाई के भयो भनेर चाहिँ भन्दाखेरि मैले यसरी यो दागबारीसँग हाम्रो सागबारी साटौँ भनेको नादाबले मानेन भनेर चाहिँ भन्नुहुन्छ। र त्यो समयमा इजबेलले त तुरुन्तै भनिहाल्छिन् यो दागबारी तपाईँको भयो, जुरुकै उठ्नुहोस्, खाना खानुहोस् र एकदम खुसी हुनुहोस् भनेर चाहिँ भन्छन्। र यहाँ एकपटक साँचो परमेश्वरलाई चिनेको व्यक्तिले कसरी त्यो हुनसक्छ भनेर चाहिँ उहाँले सोध्नु पर्दथ्यो, उहाँले सोध्नुहुन्न। र यहाँ इजबेलले दरबारको प्याडबाट राजाको लालमोल लगाएर चाहिँ बालका पुजारीहरूलाई एउटा चिठी लेखेर पठाउनुहुन्छ र भन्नुहुन्छ कि यहाँ नादाबलाई एक दिन तिमीहरूले मन्दिरमा बोलाऊ, अरू मानिसहरूलाई पनि बोलाऊ र एउटा इज्जतिलो कुर्सीमा तिमीहरूले राख
र त्यहाँ दुईजना व्यक्तिहरूलाई घुस दिएर चाहिँ यो व्यक्तिले परमेश्वर र राजाको विरुद्धमा बोल्यो भनेर चाहिँ भन्ने यो आरोप लगाऊ र बाहिर निकालेर यसलाई ढुङ्गाले हानेर मार भनेर चाहिँ उहाँले लगाउनु भयो। नभन्दै त्यहाँका पुजारीहरूले पनि नादाबलाई त्यही नै गरे। जब ती कुराहरू भइसक्यो त्यसपछि पुजारीहरूले यहाँ रानीलाई नादाब मरेको खबर पठाउनु भयो र रानी हाँस्दै आएर चाहिँ आहाब राजालाई भन्नुभयो, अब तपाईँको दागबारी आफ्नै भइसक्यो, जानुहोस् गएर हेर्नुहोस् भनेर चाहिँ उहाँले पठाउनुहुन्छ। तर उहाँ त्यहाँ गइराख्नु भएको अवस्थामा नै एलिया अगमवक्ता आउनु भएर उहाँलाई अगमवाणी दिनुहुन्छ कि जसरी नादाबको शरीरको रगत कुकुरले चाटेको छ, अब राजा आहाब तिम्रो शरीरको रगत पनि कुकुरले चाट्नेछ, तिम्रो श्रीमतीको शरीरको रगत पनि कुकुरले चाट्नेछ भनेर चाहिँ यो प्रकारले अगमवाणी दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो खण्डलाई तपाईँले पढ्न चाहनु भएको खण्डमा पहिलो राजाको पुस्तक 20 अध्यायमा यो कुराहरू पाउनुहुन्छ। र यहाँ इजबेल धेरै आत्मिकी देखिए तापनि आफूलाई अगमवादिनी नै घोषणा गरेको अवस्थामा भए पनि यिनीभित्र यो प्रकारको षड्यन्त्र हुन्छ। यिनको देखाउने एउटा जीवन एउटा हुँदछ र यिनको वास्तविक जीवन अर्को हुँदछ। इजबेलको आत्मा लागेको स्त्रीहरूमा पनि यही प्रकारका कुराहरू परिवारको सदस्यहरूले देख्दछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र परिवारको एक सदस्यमा यो प्रकारको अवस्था देखिएको खण्डमा त्यो व्यक्तिलाई अगमवादिनी भनेर मान्नुको सट्टा त्यो व्यक्तिमा लागेको आत्मालाई चाहिँ येशूको नाउँमा डाँट्न सुरु गर्नुको साथसाथै तपाईँले उपवाससहित प्रार्थना गरेर चाहिँ त्यो दुष्ट आत्मालाई भगाउन यानि उहाँलाई पनि थाहा दिन भएर पश्चाताप गर्नको लागि तपाईँले लगाउनु पर्ने हुँदछ। र तेस्रो कुरा इजबेलको आत्माले गर्ने कुराहरू चाहिँ तपाईँले पहिलो राजाको पुस्तक 19 अध्यायमा पाउनुहुन्छ। जब इजबेलले एलिया अगमवक्ता मार्फत चाहिँ उहाँ परमप्रभु परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ भनेर इजरायलीहरूको अगाडि साबित गरिदिए र बालका पुजारीहरूलाई खतम पारिदिए भन्ने कुरा उहाँले थाहा पाउनु भएपछि उहाँले अब एलियालाई भोलि बिहानसम्ममा मैले मारिन भने मेरो देउताले मलाई खतम पारुन् भनेर चाहिँ उसले शपथ खान्छिन्। र यो प्रकारको आत्मा लागेको स्त्रीहरूले रिसले अवस्थालाई कन्ट्रोल गर्ने पनि देखिँदछ। र जब यो कुरा एलिया अगमवक्ताले सुन्नुहुन्छ उहाँ त भाग्नु भएर होरे पर्वततर्फ लाग्नुहुन्छ र इजबेलको आत्माले चाहिँ परमेश्वरका जनहरूमा डर पैदा गरेको हामी पहिलो राजा पुस्तक 19 अध्यायमा देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र इजबेलको आत्माले विशेष गर्न खोजेको कुराहरू चाहिँ परमेश्वरको जनलाई खतम पार्ने र परमेश्वरको मण्डलीलाई खतम पार्ने नै उसको योजना हो। तर ऊभित्र बड चलाखीपूर्ण षड्यन्त्रपूर्ण आत्मा भएको कारणले गर्दाखेरि बाहिरी मानिसहरूले हेर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै आत्मिक, त्यो व्यक्ति चाहिँ अरूलाई एकदमै वास्ता गर्ने खालको, त्यो व्यक्ति चाहिँ एकदमै धर्मी जस्तो यो प्रकारले तिनी देखा पर्दछन्। तर तिनको वास्तविक रूप चाहिँ घर परिवारका सदस्यहरूलाई थाहा हुँदछ र पहिलो कुरा चाहिँ परमेश्वरलाई थाहा हुँदछ। त्यसर्थ प्रकाशको पुस्तक 2 अध्यायको 18 पददेखि त्यहाँ थिएटराको मण्डललाई परमेश्वरको आत्माले यो थाहा दिइराख्नु भएको छ कि तिमीहरूले इजबेलको आत्मालाई चाहिँ समर्थन गरेका छौ। यसको अर्थ थिएटराको मण्डलीको पास्टरले इजबेलको आत्मा लागेको व्यक्ति नचिन्नु भएर इजबेलको आत्मा लागेको व्यक्तिहरूलाई चाहिँ त्यहाँ पदहरूमा राख्नु भएको हुन सक्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो आत्मा लागेको व्यक्ति हाम्रो शत्रु होइन, तर यो आत्मा लागेको व्यक्तिलाई चाहिँ तपाईँले अगुवाई गर्न दिनु हुँदैन। किनभने यदि तपाईँले यो प्रकारको आत्मा लागेको व्यक्तिलाई समर्थन गर्नुभएको खण्डमा हामी परमेश्वरको विरुद्धी भएर खडा भएको हुँदछौँ। त्यसर्थ परमेश्वरको आत्माले थिएटेराको मण्डललाई भनिराख्नु भएको छ, यो कुरामा चाहिँ तिमीहरूको विरुद्धमा म छु भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, इजबेलको आत्मा लागेको व्यक्तिमा कस प्रकारको स्वभावहरू हुन्छ भन्ने कुराहरू बताएर मैले आँखा उगार्ने कोसिसहरू गरेको छु र यस विषयमा तपाईँ स्वयंले पनि बाइबलमा गहिरो अध्ययन गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।